रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकमा कोरोना संक्रमित हुने दर झण्डै 19% पुग्यो। जनशक्ति र पूर्वाधार व्यवस्थापनमा सरकारको ध्यान नपुग्दा बिरामीले उपचार नै नपाउने जोखिम। प्रधानमन्त्री र सभामुख बीचको टकरावले प्रतिनिधि सभा चेपुवामा, कुनै विधेयक पारित नगरी चालु अधिवेशन अन्त्य हुने सम्भावना। पार्टीको आधिकारिकता दावी गर्दै एमालेको खनाल नेपाल समूह निर्वाचन आयोगमा। माओवादी केन्द्रले पार्टी छोडेर एमालेमा गएकालाई कारबाही गर्न थालेपछि संघीय र प्रदेश संसदमा 13 स्थान खाली। चेक रिपब्लिकका 20 कूटनीतिज्ञलाई मुलुकबाट निष्कासित गर्ने रुसको निर्णय। र एफए कप फुटबलको उपाधिका लागि चेल्सी र लेस्टर सिटी भिड्ने। दोस्रो सेमी फाइनलमा साउथहेम्पटन 1-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा। कोरोना संक्रमित हुने दर झण्डै 19% पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5783 जनाको स्वाब परीक्षण गर्दा 1096 जना अर्थात 18.95% मा कोरोना पुष्टि भएको हो। 4 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 3083 पुगेको छ। केही दिन यता संक्रमण दर बढ्दै गएको छ। बुधबार संक्रमण दर 12.72%, बिहिबार 12.86%, शुक्रबार 14.61% थियो। शनिबार 14% रहेकोमा आइतबार 18.95 पुगेको हो। संक्रमित हुनेमा नेपालगञ्ज र काठमाडौँमा बढी छन्। हिजो काठमाडौँमा 326 र बाँकेमा 163 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा 20 देखि 40 वर्ष उमेर समूहका धेरै छन्। विद्यालय तहका बालबालिका संक्रमण हुने क्रम समेत बढ्दै गएको छ। 19 वर्ष मुनिका संक्रमित करिब 10% छन्। बुधबार 70 बालबालिकामा संक्रमण देखिएको थियो। कोरोना संक्रमणको दर तीव्र गतिमा बढे पनि नियन्त्रण र उपचारका लागि गतिलो तयारी हुन सकेको छैन। भारतमा तीव्र गतिमा बढेको संक्रमणले सबैजसो प्रदेश प्रभावित भए पनि रोकथाम, नियन्त्रण र उपचारका लागि गर्नुपर्ने तयारी सुस्त छ। संक्रमितको उपचारका लागि व्यवस्थापन गरिएका उपत्यका बाहिरका अस्पताल तथा स्वास्थ्य केन्द्र पनि भरिन थालेका छन्। जनशक्ति र पूर्वाधार व्यवस्थापनमा चासो नपुग्दा बिरामीले उपचार नै नपाउने जोखिम देखिन थालेको छ। प्रदेश 1 मा हिजो एकै दिन 43 जना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार विराटनगरमा मात्रै 12 महिला र 15 पुरुषसहित 27 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेश 1 मा सक्रिय संक्रमितको संख्या 266 पुगेको छ। शंकास्पदको 9 वटा ल्याबमा स्वाब परीक्षण भइरहेको छ। कोशीको कोभिड-19 अस्पतालमा 180 शैय्या, झापाको मेची अस्पतालमा 75 र मातहतका सबै अस्पतालमा 10-10 शैय्या कोरोना संक्रमितको उपचारका लागि व्यवस्था गरिएको छ। कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा 10 आइसियु र 5 भेन्टिलेटर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 30 आइसियु र 10 भेन्टिलेटर, मेची अस्पतालमा 4 आइसियु, विराट मेडिकल शिक्षण अस्पतालमा आइसियु 50 र भेन्टिलेटर 16, नोबेल अस्पताल विराटनगरमा आइसियु 9 र भेन्टिलेटर 5 र न्युरो अस्पताल विराटनगरमा आइसियु 7 र भेन्टिलेटर 4 छ। एकाएक संक्रमण बढेसँगै धनगढीको कोरोना अस्पताल र आइसोलेसन भरिभराउ हुन थालेका छन्। सुदूरपश्चिममा चैत मध्यदेखि संक्रमितको संख्या बढेको छ। आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामीको संख्या बढेको चिकित्सकहरूले बताएका छन्। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा हिजो 21 जना संक्रमितको उपचार भइरहेको छ। अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठका अनुसार 2 जना भेन्टिलेटर र 6 जना आइसियुमा उपचाररत छन्। 11 जनालाई अक्सिजन दिनु परेको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार हिजो 22 जना संक्रमित थपिएका छन्। कोरोना महामारीको जोखिम कम नभएसम्म काठमाडौँ उपत्यकाका शैक्षिक संस्था बन्द गर्न तीनै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूले सरकारलाई सुझाव दिएका छन्। कोरोना संकट व्यवस्थापन केन्द्र सीसीएमसी को हिजो भएको बैठकमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीहरूले बालबालिकामा संक्रमण विस्तार रोक्न कम्तीमा वैशाख मसान्तसम्म शैक्षिक संस्था बन्द गर्नुपर्ने आवश्यकता ल्याएका छन्। सीसीएमसी को बैठकमा उपत्यकामा महामारीको जोखिम, सेवा प्रवाह, आगामी रणनीति लगायत विषयमा छलफल गर्न प्रमुख जिल्लाधिकारीहरू काठमाडौँका कालीप्रसाद पराजुली, भक्तपुरका प्रेम प्रसाद भट्टराई र ललितपुरका ढुण्डी प्रसाद निरोलालाई बोलाइएको थियो। काठमाडौँका प्रमुख जिल्लाधिकारी पराजुलीले महामारीको पछिल्लो जोखिमलाई विश्लेषण गरेर कम्तीमा वैशाख मसान्तसम्म र त्यसपछिको अवस्था हेरेर शैक्षिक संस्था बन्द गर्न सुझाव दिएको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यसअघि नै उपत्यकाका 3वटै जिल्लालाई संक्रमणको उच्च जोखिममा राखिसकेको छ। प्रमुख जिल्लाधिकारी पराजुलीले कान्तिपुरसँग भन्नुभयो, कोरोना महामारीको लहर सँगै विद्यालयका छात्र छात्रामा संक्रमण फैलने क्रम बढेको छ। यसलाई थप विस्तार हुन नदिन कम्तीमा वैशाख मसान्तसम्म शैक्षिक संस्था बन्द गर्न र अन्य क्षेत्रमा क्लस्टर अनुसार रणनीति बनाउन सुझाव दिएका छौं। तीनवटै प्रशासनको धारणा एउटै रह्यो। प्रमुख जिल्लाधिकारीहरूको सुझावलाई सीसीएमसीले मन्त्री परिषद बैठकमा सिफारिस गर्ने भएको छ। यसमा के गर्ने भन्ने निर्णय मन्त्री परिषदबाट हुन्छ। प्रमुख जिल्लाधिकारीका अनुसार
राजधानीका होटल रेस्टुरेन्ट र रात्रिकालीन व्यवसाय सञ्चालनमा पनि नयाँ मापदण्ड र समयसीमा निर्धारण गर्ने विषय उठेको थियो। विद्यार्थी शिक्षक र अभिभावकमा कोरोना संक्रमण बढ्न थालेपछि शहरी क्षेत्र बाहेकका विद्यालय पनि बन्द गरिन थालेको छ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले कोभिड-19 संक्रमण फैलिए विद्यालय बन्द वा खुला राख्ने निर्णय सम्बन्धित स्थानीय तहले जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र DCCMC को समन्वयमा गर्न सक्ने जनाएपछि पालिकाहरूले आफ्नो क्षेत्रका विद्यालय बन्द गर्न थालेका हुन्। संक्रमितको संख्या बढेसँगै सुनसरीको इनरुवा नगरपालिकाले हिजोदेखि अर्को सूचना नभएसम्मका लागि सबै विद्यालय बन्द गरेको छ। विद्यार्थीमा संक्रमण देखिनुका साथै समुदाय स्तरमा फैलिएपछि विद्यालय बन्द गर्ने निर्णय गरिएको नगर प्रमुख राजन मेहताले बताउनुभयो। इनरुवा बाहेक सुनसरीका अन्य 11 स्थानीय तहले भने विद्यालय बन्द गर्ने नगर्ने निर्णय गर्न सकेका छैनन्। इटरी उपमहानगर प्रमुख द्वारिकालाल चौधरी र कोशी गाउँपालिका अध्यक्ष एयुब अन्सारीले सरकारवालसँग छलफल जारी रहेको बताएका छन्। सुनसरीका प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालले खुला सीमाका कारण संक्रमितको संख्या बढेको बताउनुभयो। सर्वोच्च अदालतले विघटन बदर गरेपछि गत फागुन 23 गते शुरू भएको प्रतिनिधि सभाको बैठक 9 पटक बसिसकेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि बैठकमा उपस्थित हुनु भएको छैन। बैठकमा अनुपस्थितिका कारण प्रतिनिधि सभाको अस्तित्वलाई ओलीले सहज रूपमा नलिएको टीका टिप्पणी भइरहेको छ। उता सरकारलाई प्रतिनिधि सभाप्रति बढी उत्तरदायी बनाउने भूमिका निर्वाह गर्न नसकेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको पनि आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीले नै पनि सभामुख सापकोटा विरुद्ध लगातार अभिव्यक्ति दिइरहनु भएको छ। बालुवाटारमा हिजो आफैले बोलाएको सर्वदलीय बैठकमा ओलीले आवश्यक परे सभामुख सापकोटालाई हटाउनु पर्ने सम्मको प्रस्ताव राख्नुभयो। यो प्रस्तावले उहाँ सापकोटासँग कति रुष्ट हुनुहुन्छ भन्ने प्रश्न आउँछ। ओलीले प्रतिनिधि सभाले बिजनेस नपाउनुमा सापकोटालाई दोष दिनुभएको छ। बैठकमा सहभागी कांग्रेसका एक नेताका अनुसार ओली अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौतालाई अघि नबढाएमा सापकोटासँग बढी रुष्ट देखिनुहुन्छ। सभामुख सचिवालय स्रोतले भने MCC सम्झौताबारे प्रधानमन्त्री ओलीले औपचारिक रूपमा कहिले कुरा नगरेको जनाएको छ। सापकोटा र ओली बीचको व्यक्तिगत टकरावले प्रतिनिधि सभा चेपुवामा परेको छ। ओली र सापकोटा बीचको द्वन्द्वलाई पूर्व सभामुख दमननाथ ढुङ्गाना सत्तारूढ पार्टी फुटको असरका रूपमा अर्थ्याउनुहुन्छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री र सभामुखले नै संविधान मानेनन् भने उहाँहरूलाई कसले सम्झाउने? यसबाट संसदीय व्यवस्थाप्रति नै वितृष्णा फैलने खतरा छ। आफू सभामुख भएका बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभाको काम कार्यप्रति कहिले असन्तुष्टि नजनाएको प्रसंग उल्लेख गर्दै ढुङ्गानाले आपसी छलफल नै निकासको बाटो भएको बताउनुभयो। अहिले सबैजना मिलेर संविधान धुजा बनाउने काम भएको तर्क गर्दै उहाँले केही लागेन भने सभामुखले कुर्सीमा बसेर सरकारलाई रुलिङ गर्नुपर्छ। संसद सञ्चालनका लागि सरकारले बिजनेस दिन्छ। बैठक चालू भएको 1.5 महिना बित्न लाग्दा पनि सरकारले प्रतिनिधि सभाबाट निर्णय गराउने गरी विधेयक पेश गरेको छैन, तर ओलीले प्रतिनिधि सभामा विधेयक र अनुमोदनका लागि दर्ता भएका सम्झौता अघि नबढ्नुमा सभामुख सापकोटालाई दोष दिइरहनु भएको छ। यसैबीच महराको बहिर्गमनपछि प्रधानमन्त्री ओली माओवादी र सभामुख दिने पक्षमा हुनुहुन्थेन। पार्टीको आन्तरिक दबाव झेल्न नसकेपछि उहाँले सापकोटालाई सभामुखमा स्वीकार गर्नुभएको हो। ओलीले यसअघि पनि पटक पटक सापकोटाको भूमिकामाथि प्रश्न गर्दै आउनु भएको छ। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा सरकारले जारी गरेको अध्यादेश पेश गर्न सापकोटाले सहयोग नगरेको बुझाइ ओलीको छ। उहाँले संविधान अनुसार प्रतिनिधि सभा बैठकको पहिलो दिन नै अध्यादेश पेश गर्न नपाएको भन्दै सभामुखको सार्वजनिक रूपमा आलोचना गर्दै आउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा संविधानको रक्षार्थ अगाडि बढ्न खोज्दा घेराबन्दी भएको बताउनु भएको छ। प्रतिनिधि सभा र यसको नेतृत्वमाथि अनेक खालका टिप्पणी भइरहेका भन्दै आफू जनताको अधिकतम हितमा लाग्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्च र सर्वदलीय बैठकमा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अनुदान सम्झौतालाई सभामुखले रोकेर असंवैधानिक काम गरेको आरोप दोहोर्याइरहेको अवस्थामा सापकोटाको यस्तो अभिव्यक्ति आएको हो। नेपाल पत्रकार महासंघको नयाँ कार्य समितिको पदभार हस्तान्तरण कार्यक्रममा हिजो सभामुख सापकोटाले भन्नुभयो, हामी सामु निकै ठूलो चुनौती खडा भएको छ। संघीय संसदलाई चलायमान बनाउन संविधानको रक्षार्थ प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो, त्यहीबाट घेराबन्दी हुन थाल्यो। निकै ठूलो घेराबन्दी भइरहेको छ, अनेक खालका टिप्पणी भइरहेका छन्। प्रतिनिधि सभालाई जीवन्त र जनमुखी बनाउन लागिरहेको अवस्थामा धेरै मान्छेलाई संसदबारे भ्रममा पारिएको सभामुख सापकोटाको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
सरकारले भारतसँग विद्युत निर्यातका लागि सहमति भएको दावी गरेको छ। भारतीय ऊर्जा अधिकारीहरूसँग लामो समयदेखिको समन्वय र वार्तापछि भारतसँग विद्युत व्यापारको बाटो खुलेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको हो। विद्युत आयात सम्बन्धी सेन्टर फर एनर्जी अथोरिटी CEA को निर्देशिका भारतीय ऊर्जा मन्त्रालयले पारित गरेकाले नेपाली पक्ष उत्साही भएको हो। भारतीय बजारमा विद्युत निर्यातका लागि थप प्रक्रिया अघि बढिसकेको विद्युत प्राधिकरणले जनाएको छ। आन्तरिक खपतको योजना नभएको र भारतसँगको निर्यातका लागि वातावरण नबन्दा ऊर्जामा अर्बौं रुपैयाँ जोखिममा परेको लगानीकर्ताले गुनासो गर्दै आएका छन्। सरकारी लक्ष्य अनुसार आगामी 2 वर्षमा मुलुकमा 4000 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिने निश्चित छ। 1350 मेगावाट विद्युत उत्पादन क्षमता र केही महिनामै 456 मेगावाटको माथिल्लो तामाकोशी र निजी क्षेत्रका 150 मेगावाट विद्युत थपिँदैछ। साना ठुला गरी यो वर्षको अन्तिमसम्ममा वर्षायाममा 2100 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिँदैछ। राजनीतिक अस्थिरतासँगै 18 घण्टे लोड सेडिङ झेलेको मुलुक अब भने ऊर्जाबाट उज्यालो युगमा प्रवेश गरेको छ र केही वर्षमै विद्युत बेच्न सक्ने हैसियतमा पुग्दैछ। नेपालमा उत्पादित विद्युत किन्न भारतले विभिन्न कानुनी झन्झट देखाउने गरेको भए पनि अब यो समस्या अन्त्य भएको ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेले बताए। हामी धेरै समयदेखि यो एउटा प्रोसिजरको पर्खाइमा थियौं, जुन भारतको केन्द्रीय विद्युत प्राधिकरणले जारी गर्ने, जसलाई चाहिँ विगत 2-3 हप्ता अगाडि चाहिँ मिनिस्ट्री अफ पावरले स्वीकृत गर्यो। त्यसपछि हाम्रा सबै पावर ट्रेडिङका सम्भावनाहरू अहिलेलाई त्यसले खुलाइदियो र विद्युत प्राधिकरणले 2 पटक भारतको प्रतिस्पर्धात्मक बजारमा भाग पनि लिइसकेको छ। नेपाल भारत बीच सरकारी र राजनीतिक उच्च स्तरमा भएका बैठकमा समेत ऊर्जा व्यापारको विषय ओझेलमा पर्दै आएको थियो। ऊर्जा सम्बन्धी सेन्टर फर एनर्जी अथोरिटी CEA को नयाँ निर्देशिका भारतीय ऊर्जा मन्त्रालयले केही दिन अघि पारित गरेकाले नेपालका लागि पनि बाटो खुलेको हो। भारतसँग ऊर्जा व्यापारका लागि अब कानुनी झन्झट नरहेको भन्दै प्राधिकरणका प्रवक्ता मदन तिमल सिन्हाले केही कागजी प्रक्रिया मिलाउन बाँकी रहेको बताए। भारतको केन्द्रीय विद्युत प्राधिकरणले एउटा निर्देशिका जारी गरेको छ। त्यसै फेरि सन्दर्भमा बेच्नको लागि हामीले निवेदन दिइसकेका छौँ। उसले त्यसमा मूल्याङ्कन गर्दैछ, केही कार्यहरू मागेको छ। त्यो सम्मति त चाँडै नै स्वीकृति आउँछ, त्यसपछि हामी बेच्न पनि सक्छौँ। अन्तिम सहमति भइसकेका होइन? सहमति त भइसकेको छ, तर उसले केही डकुमेन्टेसन मागेको छ। उसको केही क्राइटेरियाहरू छ नि त, त्यो डकुमेन्टेसनहरू हामी बुझाउँदैछौँ, बुझाइरहेका छौँ। फाइनल एप्रुभल भयो भने चाहिँ आउन पालिन्छ। नेपालले भारत हुँदै बङ्गलादेशसम्मै विद्युत व्यापार गर्ने लक्ष्य राखेको छ। नेपाल र बङ्गलादेशले 2075 साउनमा विद्युत खरिद तथा कारोबार सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छन्। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा भारतको प्रसारण पूर्वाधार प्रयोग गरी बङ्गलादेशसम्म विद्युत व्यापार गर्ने विषयमा गत वर्ष छलफल भए पनि ठोस सहमति भइसकेको छैन। बैठकमा नेपाल भारत र बङ्गलादेश बीच त्रिदेशीय सम्झौता गर्नुपर्ने आवश्यकता ठानिएको थियो। यो विषयमा अब छिट्टै निष्कर्षमा पुगिने ऊर्जा सचिव घिमिरेको भनाइ छ। नेपाल र भारतको बीचको बायलेटरल पावर ट्रेडिङको कुरा भयो होइन। बङ्गलादेशसँग गरिनेको लागि पनि भारतीय संरचनाहरू प्रयोग गरेर त्यसरी सम्झौता गर्ने भन्ने छँदैछ। अब बङ्गलादेशमा हामीले बायलेटरल मिटिङ गर्नुपर्ने छ, त्यो गर्न सकेका छैनौँ। त्यो मिटिङ मार्फत अथवा भर्चुअल मिटिङ मार्फत भए पनि हामी अब बङ्गलादेशसँग पनि पावर ट्रेडिङको लागि चाहिँ त्यो पनि प्रस्ताव गरेर चाहिँ हामी पनि एउटा सम्झौता गरेर पावर ट्रेडिङमा जानलाई केहीले रोकेको छैन। अब हामी जान नेपालमा उत्पादित बिजुलीको मुख्य बजार भारत र बङ्गलादेश हो। भारतसँग विद्युत व्यापार सहमतिका लागि प्रसारण लाइन लगायत अन्य थुप्रै सहायक सम्झौता हुन बाँकी छ। लगानीकर्ताहरूले उत्पादन गरेको विद्युत बिक्री गर्ने एक मात्रै निकाय विद्युत प्राधिकरण भएकाले आगामी दिनमा हुने जोखिमप्रति सरकारी निकाय पनि गम्भीर हुनुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानका अध्यक्ष कृष्ण आचार्यको भनाइ छ। आन्तरिक खपत पनि नहुने, निर्यातका लागि वातावरण नबन्दा यसअघि अर्बौं रुपियाँ लगानी जोखिममा रहेको आचार्यले बताए। अरू उत्पादनको निमित्त चाहिँ उत्पादक आफैले बजार खोज्ने व्यापार गर्ने खालको छ भने जलविद्युतको क्षेत्रमा चाहिँ उत्पादकले चाहिँ सिधै लगेर एनएलाई बेच्ने र एनएसित हामीले चाहिँ जुन पिपिए गरे हुन्छ त्यसको आधारमा हामीले बेच्ने हो। अब यो जिम्मेवारी भनेको सरकारको हो अथवा एनइएको हो र एनइएले आफ्नो चाहिँ कार्ययोजना अनुसार चाहिँ जतिसक्दो चाँडो हो यो चाहिँ खेर नजाने किसिमको कार्यक्रम गर्नुपर्ने हुन्छ। राष्ट्रिय क्षति हो, खेर जानु भने चाहिँ फेरि अर्को अर्थमा हामी जलविद्युत प्रवर्तकहरूको निमित्त पनि दुःखको कुरा हो। सम्पन्न भइसकेका र निर्माणको चरणमा रहेका आयोजनाका अवस्था हेर्दा विद्युतमा आत्मनिर्भर
निर्भर हुने नेपालको चाहना अब धेरै टाढा छैन। 2 वर्षमा 4000 मेगावाट राष्ट्रिय प्रणालीमा जोडिने निश्चित प्राय छ भने थप 6000 मेगावाट बराबरका आयोजनाले विद्युत खरिद सम्झौता गरी निर्माणको चरणमा छन्। यो अर्थमा विद्युतमा उज्यालो युग सुरु भएको छ। नेपालमा उत्पादित बिजुली खरिदका लागि भारतले ग्रीन सिग्नल देखाए पनि आन्तरिक खपत वृद्धिमा भने सरकारी ध्यान जान सकेको छैन। विद्युतीय सामग्री प्रयोगमा उपभोक्तालाई आकर्षित गर्नलाई पनि सरकारले बारम्बार सूचना जारी गरे पनि सोही अनुसारको भौतिक पूर्वाधारको स्तरोन्नति भने भएको छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले बोलाएको महाधिवेशन आयोजक कमिटिको बैठकको अघिल्लो दिन हिजो एमालेको झलनाथ खनाल माधव नेपाल समूह आधिकारिकता दावी गर्दै निर्वाचन आयोग पुगेको छ। ओलीले गत फागुन 28 पछि गरेका निर्णय केन्द्रीय कमिटिमा मनोनयन लगायत सबै निर्णय अवैधानिक भएको तर्क गर्दै खनाल नेपाल समूहले राजनीतिक दल सम्बन्धी ऐन अनुसार छिनोफानो गरिदिन आयोगलाई निवेदन दिएको हो। निर्वाचन आयोगलाई सम्बोधन गर्दै पठाइएको दलको पदाधिकारी केन्द्रीय कमिटी र केन्द्रीय कमिटिको निर्णयको आधिकारिकता सम्बन्धी निवेदनमा पार्टीमा गम्भीर विवाद सृजना भएको उल्लेख गर्दै यसमा निर्णय गर्नुपर्ने आवश्यकता ल्याइएको छ। आयोगमा पेश गरिएको निवेदनमा उल्लेख छ, पार्टीका अध्यक्ष ओलीको प्रमुख निर्देशनमा लोकतान्त्रिक विधि र पद्धतिलाई लथ्याउँदै सम्मानित अदालतको आदेशको समेत अवज्ञा गरी पूर्ण रूपमा अवैधानिक गैरकानूनी विधान विपरीत गरिएका निर्णय एवं काम कारबाहीले एमालेको पदाधिकारी केन्द्रीय कमिटी र केन्द्रीय कमिटिको निर्णयको आधिकारिकता सम्बन्धी गम्भीर विवाद उत्पन्न भएको छ। पार्टीमा आधिकारिक रूपमा पदाधिकारी सहित 203 सदस्यीय कमिटी रहेको र त्यसमा बहुमत पदाधिकारी आफ्नो पक्षमा रहेकाले पार्टी सञ्चालनको आधिकारिकता आफूहरूमा रहेको खनाल नेपालको तर्क छ। महाधिवेशनबाट निर्वाचित 14 सदस्यीय पदाधिकारीमा वरिष्ठ नेता सहित 8 जना खनाल नेपाल समूहमा छन्। त्यसैले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 ख, ग र दफा 44 1 समेत बमोजिम विवादको निरूपण गर्न उनीहरूले अनुरोध गरेका छन्। माओवादी केन्द्रले पार्टी छाडेर एमालेमा लागेकालाई कारबाही गर्न थालेपछि संघीय संसद तथा प्रदेश सभा सदस्यहरूको पद धमाधम खाली हुन थालेको छ। माओवादी केन्द्रले दल त्याग गरेको सूचना दिएका आधारमा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका 13 जनाको पद रिक्त भइसकेको छ। प्रतिनिधि सभामा 4, राष्ट्रिय सभामा 1 र प्रदेश सभामा 8 जनाको संसद पद खारिज भएको हो। पछिल्लो पटक हिजो राष्ट्रिय सभामा बागमती प्रदेशबाट निर्वाचित गृह मन्त्री रामबहादुर थापाको संसद पद खारिज भएको छ। संसद पद खारिज भएसँगै मन्त्री पदबाट समेत पदमुक्त भएका बादललाई प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा हिजै गृहमन्त्रीमा नियुक्त गरिएको छ। माओवादी केन्द्रबाट 2074 सालमा राष्ट्रिय सभामा निर्वाचित थापाले प्रतिनिधि सभा विघटनको कदमपछि प्रधानमन्त्री ओलीलाई साथ दिनुभएको थियो। सर्वोच्च अदालतको फैसलाले नेकपा एकतापूर्वक अवस्थामा पुगेपछि उहाँ एमालेमा लाग्नु भएको हो। राष्ट्रिय सभामा माओवादी संसदीय दलका नेता दीनानाथ शर्माले गत चैत 27 गते थापाको पद खारेजीको प्रक्रिया अघि बढाउन संसद सचिवालयलाई पत्राचार गर्नुभएको थियो। त्यही आधारमा संसद पद खारेजको सूचना प्रकाशन गरिएको हो। मध्याह्न सांसद पदबाट मुक्त भएका थापाले साँझ गृहमन्त्रीमा पुनः नियुक्ति भइवरी राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनु भएको छ। संघीय संसद सचिवालयका सचिव राजेन्द्र फुयालका अनुसार मन्त्री परिषद र निर्वाचन आयोगलाई राष्ट्रिय सभामा थापाको स्थान रिक्त भएको लिखित जानकारी नै हिजो गराइएको हो। सरकारले परराष्ट्र नीति 2077 तय गर्ने क्रममा संसद र सरकारवालासँग पर्याप्त सल्लाह र छलफल नगरेकाले अपूर्ण एवं अस्पष्ट भएको भन्दै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सांसदले असन्तुष्टि जनाएका छन्। समितिमा हिजो छलफलका क्रममा सांसदहरूले सरकारले परराष्ट्र नीति बनाउँदा समितिसँग समेत छलफल नगरेको बताए। सत्तारूढ दल एमालेका सांसद दीपक प्रकाश भट्टले परराष्ट्र नीति 2077 तयार पार्ने क्रममा सरकार चुकेको बताउनुभयो। संसदीय समितिसँग सहकार्य नगरी परराष्ट्र नीति तय भएको उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री तथा एमाले नेता माधव कुमार नेपालले सरकारले तय गरेको परराष्ट्र नीतिलाई पूर्णता दिन अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययन उपसमिति गठन गर्नुपर्ने माग गर्नुभएको थियो। कंग्रेस सचेतक पुष्पा भुसालले परराष्ट्र नीति र सुरक्षा नीति कुनै पार्टीको मात्रै विषय नभएको बताउनुभयो। जुनसुकै सरकार आए पनि परराष्ट्र नीति बलियो हुनुपर्ने उहाँको भनाइ थियो।
7 वर्षदेखि रेल विभागले रोकेर राखेको जग्गाको मुआवजा नटुङ्गिँदै बर्दिवास स्थित रेलवे स्टेशन सार्ने हल्लाले स्थानीयमा असन्तुष्टि चुलिएको छ। बर्दिवास नगरपालिकाको 1, 2, 6, 7, 14 र भङ्गाहा नगरपालिका 4 का स्थानीयले रेलको लिक र स्टेशनमा पर्ने आफ्नो जग्गाको मुआवजा पाएका छैनन्। विवादकै कारण सरकारले मुआवजा वितरण नगर्दा जयनगर बर्दिवास र पूर्व पश्चिम रेलमार्गको साझा स्टेशन स्थल बर्दिवासमा 7 वर्षदेखि काम अगाडि बढ्न सकेको छैन। आफ्नो 10 कट्ठा जग्गा 7 वर्षदेखि आफ्नो भन्न र प्रयोग गर्न नपाएकाले सरकारले स्टेशन सार्ने कुरा गर्नु कुनै हालतमा मान्य नहुने बर्दिवास 14 का जन्नुलाल महतोले बताए। सो जग्गाको तत्काल मुआवजा उपलब्ध गराएर भनेकै स्थानमा स्टेशन राख्नुपर्ने उनको माग छ। भारतबाट पूर्वी नाका हुँदै अवैधानिक रूपमा चिनिया नागरिकले नेपाल प्रवेशको प्रयास गरेको खुलेको छ। नक्सलबारी नजिकैको बरामणिराम जोतबाट 2 चिनिया शुक्रबार पक्राउ परेपछि उनीहरूको तयारी खुलेको हो। पश्चिम बंगालमा जारी विधानसभा निर्वाचनका कारण नाका सील थियो। उनीहरू नक्सलबारी बाहुन्डाङ्गी नाका भएर नेपाल पस्न खोजेका थिए। भारतीय सीमा सुरक्षा बल एसएसबी को 8औं बटालियन कम्पनीका सुरक्षाकर्मीले चेन जिफा र डिङ सु सेङलाई पक्राउ गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल उद्योग वाणिज्य महासंघले 50 नवप्रवर्तन स्टार्टअपका लागि आवेदन खुलाएको छ। महासंघको स्टार्टअप एन्ड इनोभेसन समितिको कार्ययोजना अनुसार मेन्टरशिप सहयोग सहित महासंघ लगानीकर्तासँग आबद्ध हुन इच्छुक नवप्रवर्तनका लागि वैशाख 4 गतेदेखि आवेदन खुलाइएको हो। समितिले नवीन सोचमा आधारित रहेर उद्यम गरिरहेकाहरूको नवप्रवर्तनको व्यावसायिक सफलताका लागि लगानीकर्ता जुटाउन यो योजना ल्याएको हो। यो योजना अनुसार 50 स्टार्टअपका लागि 50 स्थापित उद्यमी जुटाइनेछ। सहमत समिति अन्तर्गत रहेको इन्भेस्टर फोरम मार्फत 50 स्टार्टअप र लगानीकर्तासँग साक्षात्कार गराई लगानी तथा व्यावसायिक साझेदारीमा सहयोग गरिने महासंघले बताएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। रुसले चेक रिपब्लिकका 20 कूटनीतिज्ञलाई मुलुकबाट निष्कासित गर्ने निर्णय गरेको छ। चेक रिपब्लिकले रुसका 18 जना कूटनीतिज्ञलाई मुलुक छोड्न भनेपछि रुसले यस्तो निर्णय गरेको हो। ती 18 जना कूटनीतिज्ञ रुसी गुप्तचर विभागका अधिकारी रहेको चेक रिपब्लिकको सरकारी अनुसन्धान एजेन्सीले दावी गरेको छ। सन् 2014 मा चेक रिपब्लिकको हतियार भण्डारणमा भएको बम विस्फोटमा रुसी कूटनीतिज्ञको सहभागिता रहेको आरोप लगाइएको छ। युरोपेली युनियन सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरूले विस्फोट सम्बन्धमा भोलि हुने बैठकमा छलफल गर्ने तय भएको छ। मस्कोले चेक कूटनीतिज्ञलाई 72 घण्टाभित्र मुलुक छोड्न निर्देशन दिएको छ। अब खेल प्रसंग। एफए कप फुटबलको उपाधिका लागि चेल्सी र लेस्टर सिटी भिड्ने भएका छन्। गैराती भएको दोस्रो सेमिफाइनलमा साउथह्याम्पटनलाई 1-0 ले हराउँदै लेस्टरले चेल्सीसँगको उपाधि भेट पक्का गरेको हो। लेस्टर सन् 1969 पछि पहिलो पटक एफए कप फुटबलको फाइनलमा पुगेको छ। वेम्बली स्टेडियममा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा लेस्टरलाई जिताउन दोस्रो हाफको 10औं मिनेटमा कलेची इन्हेन्चोले गरेको गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक खेलमा साउथह्याम्पटनले केही राम्रो अवसर सृजना गरे पनि गोल भने गर्न सकेन। चेल्सी र लेस्टर सिटी बीचको फाइनल खेल मे 15 मा हुनेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा म्यान्चेस्टर सिटीलाई 1-0 ले हराउँदै चेल्सीले उपाधि यात्रा तय गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागहरूमा बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही पहाडी भूभागमा चट्याङ हावाहुरी सहित हल्का वर्षाको सम्भावना समेत रहेको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:31 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।